यिनीहरू त के हो भने दास भए दास अरिजीका साथीहरूले त अब त उनीहरू नै जानु अन्तिम तुरुप भनेको यिनको संसद विघटन र यिनलाई तपाईँको बढी दबाब दिन थालियो भने सङ्कटमा लगाइदिन्छ यिनले सङ्कटकाल होइन कुन्दिन लगाएर राजालाई भइदिन्छ जनयुद्ध त होइन रहेछ त्यो धनयुद्ध धनका लागि युद्ध गरे यिनीहरूले चाहिँ मान्छे मार्ने अनि त्यसको प्रतिवाद चाहिँ गर्न नपाउने रसियन औषधि पनि आउन सकेन भारतको औषधि पनि आउन सकेन कमिसनका खेलले कमिसनका खेल मन्त्री चाहिँ नेपालका काम चाहिँ भारतका गर्ने नेपालका लागि क्रान्ति गर्छ नेपाली मार्छ विदेशी मार्छ राष्ट्रको यो राजनीति होइन व्यापार हो फेरि प्रचण्ड प्रधानमन्त्री भयो भने माधव नेपालको कुरो यही हो फेरि यो व्यवस्था नै तस्करी र भ्रष्टाचारका लागि आएको व्यवस्था यीभन्दा बढी सामन्त त राजा पनि थिएन यस्तो सङ्कटको अवस्थामा यो सेनाकै हेरेर बसेको छ अनि यी हत्यारालाई सलाम गरेर बस्ने यिनीहरू यो नौटङ्गी रहेछ नि महिला मुक्ति हेर्नुहोस् त कति कठोर भएको छ अहिले खडौलीलाई मरेका चाहिँ कोरान लागेर मरेका हामी जो जीवित छौँ त पनि त्यसै मरेछ र अब अनुसन्धान गरेर मुद्दा चलाउन उनले चुनै चासो देखाउनु भएन भने यो काण्डमा प्रधानमन्त्रीको पनि संलग्नता छ जुगाको लडाईँ अथवा पैसाको लडाईँ अथवा नेपाली मार्ने लडाईँ राष्ट्रहित विरुद्धको अपराध राष्ट्रहित विपरीतको अपराध जुनसुकै चिन्तनका कारणले भए पनि यो अपराध भयो कानुनी रूपमा सजाय हुन्छ सजाय हुन्छ कति वर्ष कस्तो हुन्छ दस वर्ष भने नि त मैले दस वर्ष अरू जरिमाना के यो एक लाख यी भनौँ न उपदफा एक बौन्यौँ कसुर गर्ने वा गराउने व्यक्तिलाई बदनियतपूर्वका जानी जानी गरेको भए दस वर्ष र एक लाख रुपियाँ जरिमाना लापरवाहीपूर्वक गरेको भए पाँच वर्षसम्म कैद र पचास हजारसम्म जरिमाना हेलचेक्राईपूर्वक गरेको भए अब यो तिनवटा क्याटेगोरी चाहिँ अनुसन्धानबाट देखिन्छ यो जानी जानी गरेको हो कि यो चाहिँ के हो भने लापरवाहीपूर्वक गरेको हो कि यो चाहिँ के हो भने हेलचेक्राई गरेको हो कि हेलचेक्राईमा के छ व्यवस्था हेलचेक्राईमा चाहिँ यहाँ तिन वर्ष छ तिन वर्ष कैद र तिस हजार जरिमाना यो त भोलिको कुरो अब अहिलेका राज्य अथवा सरकार प्रधानमन्त्रीको जिम्मा के हो भने पहिलो कानुन कार्यान्वयन गर्ने दोस्रो जीव ज्यानको सुरक्षा गर्ने यस्तै कुरो आउँछ भनेर यो उहाँहरूले नै ल्याएको कानुन यो चौहत्तर सालमा आएको कानुन पहिले यो कानुन थिएन यही आफैले कानुन ल्याउने यो कानुन बमोजिमको अपराध हुँदा हुँदै पनि प्रधानमन्त्रीले अनुसन्धान गर्नुहुन्न भने यसमा प्रधानमन्त्रीको संलग्न स्वास्थ्य मन्त्रीले त प्रधानमन्त्रीलाई मुछिदिइसके यो हो अब त देख्नु पऱ्यो प्रधानमन्त्री अब उहाँले त के गर्नु पऱ्यो भने विश्व स्वास्थ्य सङ्घको प्रतिनिधि सङ्गठनको प्रतिनिधि र नेपालका चाहिँ नागरिकले पत्याएका मान्छे दुईजना चारजना डाक्टर दुई चारजना वकिल अनि नागरिक समाजका मान्छे राखेर उसले निष्पक्ष आयोग बनाउनु पऱ्यो नभए जनताको जिउ ज्यानलाई खेला खेलाची गर्ने पैसा पनि जाने जनताले के हो त भने मौकामा भ्याक्सिन लान नपाएर दैनी मर्नुपर्ने हेल्थ नै भयो मौकामा आउनुपर्छ नि त भ्याक्सिन किन आएन पैसा चाहिँ पैसा यिनीहरूको खल्तीमा गयो गसेका गयो त पनि अनुसन्धान गरौँला या त खल्तीमा पनि जान्छ त्यसैले यो चाहिँ के हो भने मानवता विरुद्धको अपराध हो कसले गरौँ अनुसन्धानबाट देखिन्छ उहाँहरूको हेलचेक्राई र जुन अपराधी कामको कारणले नेपाली जनताले भ्याक्सिन लाउन पाएन पैसा गयो त्यो पैसा गएपछि त तपाईँको चाहिँ चियाको पैसा तिरेपछि त चिया खान पाउनु पऱ्यो नि चियाको पैसा चाहिँ तिर्नुभयो तपाईँले तर चिया खान चाहिँ पाउनु भएन भनेपछि यो त अहिलेको जुन मुलुकी अपराध संहिताको 2074 दफा 104 अपराध हो अब तपाईँले प्रश्न गर्नु होला तपाईँले किन हाल्नु भएन यो फौजदारी मुद्दा तपाईँहरू कानुनको यत्रो ज्ञाता हो यो हाम्रो जाहेरी तपाईँहरू खालि चाहिँ लोग्ने स्वास्नीका मुद्दा झगडा मात्रै हाम्रो चाहिँ के हो भने यो जटिलता पनि हेर्नु यो मुलुकी अपराध चाहिँ कार्यविधि संहितामा के छ भने सार्वजनिक रूपमा जानकारीमा आएका प्रकाशमा आएका कुरालाई पनि जाहेरीको रूपमा मानेर प्रहरीले अनुसन्धान गर्नुपर्छ यो कुरो सार्वजनिक रूपमा आइसक्यो अहिले मैले बोलिसकेँ तपाईँले यसलाई सार्वजनिक गर्नुहुन्छ यही हो मेरो जाहेरी अब हामीहरूले सर्वोच्च आत्म मुद्दा लाग्दैन यसलाई सरकारवादी मुद्दा हो यो प्रहरीले अनुसन्धान गरेर सरकारी वकिलले मुद्दा चलाउनुपर्छ त्यसैले यो मुद्दा चलाउने जिम्मा सरकारकै हो अब उचित समयसम्म पनि सरकारले मुद्दा चलाएन भने हामी यस बाटोतिर जान्छौँ नजाने होइन तर के गर्नु पर्यो भने जनताले दबाब दिनु पर्यो अब यसको मतलब तपाईँको कुरालाई आधार मान्ने हो भने यदि प्रधानमन्त्री जनताको जनस्वास्थ्यप्रति जिम्मेदार छन् भने यो अनुसन्धान गरेर यसमा उनको संलग्नता छैन स्वास्थ्य मन्त्री र उद्योगीको बिचको अनुसन्धान हुनु पर्यो भन्ने स्वास्थ्य मन्त्री उद्योगीको र रसियन भ्याक्सिनको कसका कारणले यो पैसा तिरेको भ्याक्सिन आएन स्वास्थ्य मन्त्री भन्छन्
इन्द्रले व्यापारीले यो झमेला नगरेके भए इनले त्यहाँ भूत भन्छन् त्यो कमिसन खान नपाएपछि यो स्थिति बिगारेका हुन्छ बिगारेका भन्छन् स्वास्थ्य मन्त्रीले त्यसो स्वास्थ्य मन्त्रीको भनाइ त्यहाँ छ हिमाल अनलाइनको अनि स्वास्थ्य मन्त्रीले चाहिँ कमिसन खान नपाएर इनहरूले ल्याएनन् भनेर जो ल्याउन ढिलो गरे ल्याउन ढिलो गरे ल्याउने त सरकारै हो जो भनिराखेका छन् स्वास्थ्य मन्त्रीले त्यो आफूले कमिसन खान नपाएपछि त्यहाँको स्थिति भाँडेर रसियनतिर कुद्न खोजेका हो त्यो पनि एउटा तर्क त्यो पनि छ स्वास्थ्य मन्त्री त्यता लागेको त्यता लागे अब त्यसका लागि चाहिँ सुरत वैद्यले जुन च्यालेन्ज गर्यो चुनौती दिएका छन् हामीहरूले कुनै निवेदन दिएको छैन हामीहरूले दाबी गरेका छैन भनेको नि त स्वास्थ्य मन्त्रीको भनाइ गलत भयो नि त स्वास्थ्य मन्त्री व्यापारीका टाउकामा लाएर भारतको चाहिँ के हो त भन्दाखेरि भ्याक्सिन ल्याउन नदिएर रसियन भ्याक्सिन ल्याएर चाहिँ के हो भने नेपाली जनतालाई चाहिँ स्वास्थ्यलाई काम नगर्ने अहिले जुन यो भारत बेलायतवाला जुन अक्सफोर्डवाला भ्याक्सिन चाहिँ बढी प्रभावकारी छ भनेर यो संसार रसियन पनि होला तर कमिसनका लागि औषधि भ्याक्सिन नल्याउने अब यो चाहिँ कमिसनको किन भयो भने यिनी रसियनसित सम्बन्धित मान्छे यिनी रसियन कम्युनिस्ट यी पढ्दा पनि रसियनमा पढे अब के विषय पढे कसैका संलग्न भन्दा पनि पैसाका संलग्न भन्ने हुनसक्छ अब यो कुरामा चाहिँ अघि मैले भने प्रधानमन्त्री निर्दोष छन् यिनले एउटा आयोग बनाएर अनुसन्धान गरेर यसको दोषीको त्यसलाई सजाय गर्नु पर्यो होइन भने उनी के हो भने प्रधानमन्त्रीको कुर्सीमा बस्ने खालि चाहिँ कमिसन खाने पैसा खाने भट्टजार गर्ने र खालि चाहिँ के हो भने सत्ताको झगडा मात्रै गर्ने त्यो कामका लागि जनताले पठाएको होइन एउटा कुरा बताइदिनुहोस् त बालकृष्णजी आफ्नै पार्टीका नेताहरू प्रधानमन्त्रीलाई नै खुइलाउँछन् आफ्नै क्याबिनेटको मन्त्री यसरी प्रधानमन्त्रीलाई नै खुइलाउँछन् हिजो पार्टीमा सँगै भएका प्रचण्डहरू त पन्दनी कसरी अहिले पनि लागिराखेकै छन् यो प्रधानमन्त्रीमाथि यति साह्रो उनकै टिमभित्रबाट किन यस्तो हुन्छ अब यो चाहिँ के हो भने यो किन उनको क्याबिनेटका मन्त्रीहरू प्रधानमन्त्री विरुद्ध यस्तो गर्छन् किन पार्टीका आफ्नै पार्टीका नेता चाहिँ यो चाहिँ के हो भने यो के भएको हो यिनीहरूको देशका लागि जनताका लागि राजनीति गरेका होइनन् यिनीहरूले आफ्ना लागि गरे अनि आफ्ना लागि भन्दा उनीहरूकै पार्टीको होइन पार्टीले मात्रै भएन पार्टी त मान्छे चाहियो नि उही माधव नेपालले भने नि अब चाहिँ उधारो हुँदैन नगदमा चाहिन्छ नगदमा भने नि अपमान भयो भन्छन् फेरि उनी अपमान भयो पनि भन्छन् बेला बेला अपमान भयो नगदमा चाहियो राष्ट्रको यो राजनीति होइन व्यापार हो अब व्यापारमा तपाईँको खड्गो प्रसाद ओली सरकारमा बसेपछि त माधव नेपालको व्यापार त चलेन अब होइन लोकतन्त्रका लागि प्रजातन्त्रका लागि हो भने जनताले पाँच वर्ष भोट हालेर दिएपछि सरकार चलाउनु पऱ्यो त्यसमा जथाभावी गरौँ भने खबरदारी गर्नु पऱ्यो पार्टीबाट दबाब दिनु पऱ्यो अहिले पनि माधव नेपाल एन्ड कम्पनी र पुष्पकमल दाहाल एन्ड कम्पनीको कुनै सैद्धान्तिक झगडा छैन भ्रष्टाचार बढो प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रण गर्न सकेनन् भनेको छ एक शब्द राष्ट्रियता कमजोर भयो नेपालमा बारम्बार नागरिकता बाँडियो एक शब्द छैन वाइड बडीमा त्यत्रो भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचारीलाई प्रधानमन्त्रीले कारवाही गरेन एक शब्द छ ललिता निवासमा कर्मचारीलाई मात्रै कारवाही गर्यो नेतालाई कारवाही गरेन एक शब्द छ यिनीहरूको गत एक वर्षदेखिको झगडा के हो भने ए तिमीले मात्रै खायौ मैले खान पाइनँ कुरो त्यही हो तर अब यो झगडा खुट्टा गोड जोडेर दुनियाँभरि यता र उता भनिराखेका छन् यो त खालि के हो जम्मा जम्मी अढाई वर्षमा प्रधानमन्त्री नभएपछि को रडाको रडाको अब प्रधानमन्त्री नभएपछि प्रचण्डका फेरि प्रचण्ड प्रधानमन्त्री भयो भने माधव नेपालको कुरो यही हो फेरि तर उसले एक्लै खान्छ तर बालकृष्ण त्यसैले ठिक छ यो जनताले बुझेका छन् तपाईँहरूले बुझाउँदै पनि जानुभएको छ जतिसुकै सैद्धान्तिक कुरा गरे पनि यिनका खान्ते पिन्तेको झगडा हो भन्ने कुरा मान्छेले बुझिसकेका छन् यो चाहिँ सौता सौताको झगडा जस्तो एउटाले एउटालाई लुचेको छ अर्काले अर्कालाई लुचेको छ गाउँमा जसरी देखिन्छ हामी देख्छौँ यिनीहरू त्योभन्दा गए गुज्रेको तरिकाले रात बिताउने त एउटा सौतासित रात बिताउँछ लोग्नेले अर्को सौतालाई छटपटी हुन्छ होइन त्यो अनि भोलि फेरि अर्की चौतासित रात बिताउँछ होइन त्यो अर्की चौतालाई छटपटी हुन्छ छटपटी के कारणले हुन्छ तर भुत्लाई भुत्लाई गरेर गाउँमा रमिता देखाउँछन् नाटक देखाउँछ यी सौतेनी झगडाका यी लफडाहरू यिनका रमिता हेरेर अब नेपाली जनता बस्ने स्थितिमा छैनन् तर केही गर्ने स्थिति पनि छैन कोरोनाको सङ्कट अब बताइदिनुहोस् यो झगडाको समाधान यिनीहरू कसरी निकाल्छ राष्ट्रपतिका धाको दाइ छ यो राष्ट्रपति बिचरा राष्ट्रपतिलाई रुन हाँस्नु बनाइसक्यो बाह्र बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना समाप्त नपारन्जेली यो भ्रष्टाचार पनि रोकिँदैन सुशासन पनि हुँदैन यो लफडा पनि चल्दैन रोकिँदैन चलिरहेको छ यो व्यवस्था नै तस्करी र भ्रष्टाचारका लागि आएको व्यवस्था हो एउटा
झगडा के भन्दाखेरि जम्मै मिलेर एउटा हैन एउटा नेताले फटाइ गर्छ व्यवस्था एउटा एउटा मिर्ग मारेर ल्यायो खालि व्यवस्था कि व्यवस्था हैन व्यवस्था नै समझ एउटा व्यक्ति फटाइ गर्छ सिङ्गो व्यवस्थाले लगेर झोसी दिन मिल्छ भने ठीक छ त एउटा ककरले गरे त ल ल खड्गविलले गरे एकछिनलाई माधव नेपालले त नगरे भए हुन्थ्यो नि त प्रचण्डले त यत्रो 17,000 मान्छे मारेर आएर एकदम चाहिँ 50,000 चाहिँ डलर अरबका चाहिँ बजेट सिद्ध्याएर तपाईँको संरचना सिद्ध्याएर आएको नि हामी त यो व्यवस्थाभित्र एक्सेसमै छैन अब त म त भन्नुहुन्छ नि यो व्यवस्था चल्दैन भन्ने मान्छे त्यसैले म त के हो भने यो तस्करले ल्याएको व्यवस्था दुर्भाग्य नेपालमा कम्युनिस्टमा बाँडवारी हुन्छ दुर्भाग्य हेर्नुहोस् त कस्ता खालका कम्युनिस्ट आयो नेपालमा कम्युनिस्ट प्रधानमन्त्रीको आर्थिक सल्लाहकार दुगड अनि दुगडले कम्युनिस्ट हुन मिल्दैन मिल्छ यो देशमा तर त्यसको कम्युनिस्ट कतिवटा मान्छे मारो होला नि त कम्युनिस्टको पनि त ऊ कतिवटा मार्क्सका किताब पढो कतिवटा लेनिनका किताब पढो केही त होला कम्युनिस्ट आचरण छ कि छैन भन्ने कुरामा कम्युनिस्ट यी आफै कम्युनिस्ट होइन यसको सल्लाहकार यी जम्मै हेर्नुहोस् न यिनको छानाइ कम्युनिस्टका घरमा डेरा बस्छन् हेर्नुहोस् है केरमाडवारीका घरमा माडवारी सल्लाहकार छ पार्टीकारले उसैले बनाइदिन्छ पार्टीकारले उसैले बनाइदिन्छ भने चाहिँ यी त सामन्त कम्युनिस्ट छन् कम्युनिस्ट दुध संसारमा विदा भए भन्छु नि म अब नेपालमा पनि विदाको क्रममा छन् होइन बा विदा गर्नै माडवारीहरू पनि बसेका हुन् कि छिटो छिटो भुत्तो पनि हुनसक्छ छिटो छिटो विदा गरौँ साथीहरूलाई होइन होइन माडवारीको कस्तो हुन्छ भने यो व्यापारीको चाहिँ कुनै राष्ट्रियता हुँदैन कुनै धर्म हुँदैन यिनको धर्म चाहिँ के हो भने पैसा हिजो यो धर्मका बेलामा चाहिँ तपाईँको प्रचण्ड कहाँ पनि यिनै माडवारी थिए शेरबहादुर कहाँ पनि यिनै माडवारी थिए राजाका शासनमा पनि यिनै माडवारी थिए शासन उनीहरूले नै गर्थे अझ यो लोकतन्त्र आइसकेपछि तपाईँको पारी छन् अरे जुनसुकै पार्टीको प्रधानमन्त्री होस् जुनसुकै मान्छे होस् असल शासन तिनी 5-6 जनाले गरेका छन् तिनीहरूलाई कुनै पार्टीको छुवाछुत लाग्दैन ती माओवादी पनि हुन्छन् ती एमाले पनि हुन्छन् जस्तो सरकार नेपाली पार्टीमा प्रवेश गरिहाल्छन् अब राजाको आयो भने राजावादी भइहाल्छ ए उता झन् ठुला राजावादी हुँदैन यत्रो तकमा लाएर हिँड्छन् ढाकाटोपी लाएर हिँडिहाल्छ ढाकाटोपी श्रीपेच लाएर एकदम चाहिँ लगेट लाएर हिँड्छन् सबभन्दा बढी श्री पाँच महाराज धिराजकी जय भन्ने माडवारी यिनै माडवारी हुन् फेरि विनोद चौधरी राष्ट्रिय सामाजिक समाज सेवा समिति चाहिँ रानी ऐश्वर्याका बेलामा सबभन्दा ठुलो तकमा पाउने मान्छे सबभन्दा बढी विनोद चौधरीले सामाजिक सेवामा चाहिँ पैसा डोनेट गरेका छ त्यो घर बनाउनलाई अब त्यही माडवारी अहिले त्यही विनोद चौधरी आएर तपाईँको चाहिँ के भने काङ्ग्रेस कम्युनिस्टको सदस्य पनि भयो सभासद भयो त्यही चौधरी आएर अहिले काङ्ग्रेसको छ यहाँ त चाहिँ के भने यो राजेन्द्र खेतान छ नि राजेन्द्र खेतान कम्युनिस्ट भएको देखियो सिपी मैनालीको पार्टीबाट यी राजेन्द्र खेतान के हो भने संविधान सभाका सदस्य थिए यी कस्ता खालका नेपालका कम्युनिस्ट हुन् थाहा छैन यी त के हो भने गरिबका नामबाट सत्तामा भर्याङ चढेर धनीका कम्युनिस्ट सामन्त कम्युनिस्ट यीभन्दा बढी सामन्त त राजा पनि थिएन राजाले यस्तो काम कहिल्यै गरे सुनिँदैन मान्छेका लागि यिनी त लास्टमा पनि कमिसन खान्छन् अब त नेपाली जनताले के गर्नुपर्छ भने जो कोरोनाबाट मर्या छन् नि पशुपतिमा अगाडि ठाउँमा होइन यिनीहरूका घरमा लगेर फ्याँकिदिनुपर्छ दिलास होइन स्वास्थ्य मन्त्रीका घरमा प्रधानमन्त्रीका निवासमा जनताले त्यो गर्छन् अब गर्नुपर्छ जनताले त्यो कोरोनाबाट मरेका कोरोना पीडित छन् नि स्वास्थ्य मन्त्रीका क्वार्टरमा लगेर लास फ्याँकिदिनुपर्छ प्रधानमन्त्रीका बालुवाटारमा फ्याँकिदिनुपर्छ यी माधव प्रचण्ड सबै जम्मै फ्याँकिने खेरि यिनीहरूका कारणले मान्छे मर्ने रोग फैलिन्छ नि त त्यसो गर्यो भने त मर्छन् पहिले यिनीहरू मर्छन् भने कमसेकम कल्याणै त हुन्छ नि झन् महामारी हुन्छ नि बालकृष्णजी त्यसरी रोग फैलाउनु योभन्दा बढी ठुलो महामारी अब के फाँकी छ यिनीहरूका घरमा फ्याँकिदिए भए त यी मऱ्यो भने त सिद्धियो नि रोगै सिद्धियो नि त्यसैले मैले चाहिँ के भन्छु भने अप्रिय बहस नगर्नु न तपाईँ कसैलाई केही पनि नहोस् दुश्मन पनि होइन आखिर मेरो भनाइ के भने जसले सजाय पाउनु पऱ्यो नि जनताले विद्रोह त गर्न पाउँछ नि त विद्रोह गर्न भने यिनीहरूका गल्तीका कारणले आफन्त मरिराखेका छ त्यसको विद्रोह गर्नु परेन हिजो 17,000 मान्छे मारे किन किन तपाईँले जस्टिफाई गरे त लोकतन्त्र आयो भनेर न हो नभए मान्छे मार्न पाइन्छ यिनीहरूले चाहिँ मान्छे मार्ने अनि त्यसको प्रतिवाद चाहिँ गर्न नपाउने नेपाली जनताले प्रतिवाद त गर्नुपर्ने भए जे पनि गरिदिन्छन् त्यसैले मैले के भन्दैछु भने यिनीहरूको गल्तीको परिणामले जुन मान्छेको ज्यान गइरहेको छ पैसा पनि गयो औषधि पनि आएन जसको परिणामले मान्छेको ज्यान गयो त्यसको प्रतिवाद गर्नु नपर्ने सुतेर भयो नि सधैँ त्यसो भए त हामी नेपाली
मरेका चाहिँ कोरोना नलागेर मरेका, हामी जो जीवित छौँ तपाईँ त्यसै मरेछ र अब जिउँदै मरेछ र जिउँदै मरेछ र अब केही प्रतिरोध छैन, कुनै संवेदना छैन। यत्र बहादुर नेपाली के नेपालीको बहादुरी के रह्यो त देखिन। त्यसैले म त के भन्छु भने यो बाह्र बुँदे दिल्ली सम्झौता जम्मै यसको कारक हो। उसले पाएको औषधि पनि किन पठाइदिएन भारतले भन्दाखेरि, त मेरै कार्यकर्ता हुन्, मैले पठाएका मान्छे हुन्, मेरै केटा हुन्, मैले ती पढाएका हुन्। जेएनयुमा मैले बम र बन्दुक दिएर सत्तामा पठाइदिएको हुँ भनौँ नि त जनरल बक्सीले, यी हामीहरूले लगेर नेपालको सत्तामा राख्यो, मतलबै गरेन। अर्को जुन भारतमा भारतको सुरुमा यो भारतले जुन नोटबन्दी गर्यो नि, भारतका नेपालमा भारतका पैसा भारू चल्ने, भारतले नोटबन्दी गरेपछि त्यो भारतको पैसा आँट्नु पर्दैन। अहिले पनि राष्ट्र ब्याङ्कदेखि लिएर हरेक मान्छेका घरमा भारत भारू पैसा छन्। हाम्रो सरकार हो भने रहेर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा भन्नु पर्दैन, ए तिम्रो पैसा चाहिँ हामीले चलाउने, हामीहरूलाई चलाउन दिनुपर्ने, अनि तिमीले नोटबन्दी गरेपछि हामीसित भाउ पैसा लानु पर्छ, राष्ट्र ब्याङ्कको ड्युटीमा जा भारू। अब सायद माटी लागिसक्यो होला यिनीहरू त, के हो भने दास भए दास। हाम्रो भारतको राष्ट्र ब्याङ्क नेपालको राष्ट्र ब्याङ्कमा भएका पैसा भारतसित गएर यिनीहरू साट्न सक्दैन, एक शब्द बोल्दैनन्। अझ विश्व ब्याङ्कले दिएको पैसा त ऋण जति नेपाललाई पैसा जति उतै उतै जान्छ भन्ने कुरा पनि आइरहेको पनि छ। ऋण जति चाहिँ नेपाली टाउकालाई अहिले 55,000 पुग्यो अरे, पैसा त छुन पनि पाउँदैन नेपालले हुनसक्छ, विषय पनि यहाँ आइरहेको। यो टोटल कुरो एउटा नागरिक आयोग नबनाइकन यो जम्मै हिसाब हुँदैन। अब यो जम्मै हाम्रा टाउकामा ऋण राखेर यिनीहरूले पैसा खाएका छन् भन्छन् यी उच्च ओदाका मान्छेहरू। मलाई जानकारी छ तपाईँको चाहिँ तपाईँको चाहिँ अस्ट्रेलियामा लगेर होटल खोलेका छन् यहाँ ठुल्ठुला मान्छेले, त्यो जम्मै अनुसन्धान गर्नुपर्छ। यो नागरिक आयोगमा संयुक्त राष्ट्रसङ्घ पनि राख्नुपर्छ, त्यसपछि मात्रै यिनीहरू यी भ्रष्टाचार रूपी किरा हुन्। यी भ्रष्टाचार रूपी किराले जति पनि खाने भए, त्यसैले अब म के मात्रै भन्ने नेपाली जनतालाई भन्छु भने जाग्नु पऱ्यो, उठ्नु पऱ्यो। यति हुँदा पनि नेपाली जनता नजाग्ने, जे गरिदिए पनि हामी मन्जुर। संसदले चाहिँ व्हाइट बडीको 4,35,00,000 भ्रष्टाचार भयो भनेर प्रतिवेदन, खोइ कहाँ हो? अब कोरोना लागेको मान्छे जलाउनु भएन, नेता घरमा लगेर भएन, फ्याँक्नु पर्दो के गर्ने त, त्यहाँ लगेर छोड्छ जम्मै मार्ने बाहेक त केही मारेर भए पनि भन्नु न, सहित त हुनै पऱ्यो नि। अन्य परिवर्तन हुन्छ, हिजो 17,000 मान्छे नमारिया भए त परिवर्तन हुँदैन त, तर राम्रो भइदिया भए हामीले अन्यथा भन्दै भन्दैनौँ नि। के का लागि? छोरीका लागि, बुहारीका लागि, कमिसनका लागि, वैद्यका लागि, यी व्यापारीका लागि? गरिब जनताले के पा? गरिबको पार्टी कम्युनिस्ट भनेको चाहिँ सत्ता बाहिर हुन्छ नि, गरिबको पार्टी सत्ताबाट सत्तामा गएपछि धनीको पार्टी, माडवारीको पार्टी। यो त चाहिँ के भने माडवारीले चलाएको चाहिँ कम्युनिस्ट पार्टी रहेछन्। यस्तो सामन्त पनि हुन्छन्, यी त एक नम्बरका चाहिँ गयो भने सामन्ती जनतालाई धोका दिने कम्युनिस्टका नामका कलङ्क। त्यही भएको कारणले पश्चिम बङ्गालमा जिरोमा पुर्याइदिए। आखिर कल्चर त त्यहीँबाट आएको हो, नेपालमा पश्चिम बङ्गालबाटै आएको, नक्सलबाडीबाट। कम्युनिस्ट आन्दोलन त त्यहाँ पनि नक्सलबाडीबाट नेपाल सिली झापा छिरेको, यी जम्मै एमाले भने त झापाली कम्युनिस्ट भन्थे, झापाली कम्युनिस्ट भने पश्चिम बङ्गालका कम्युनिस्ट मुहानमा चाहिँ अब कम्युनिस्ट सिद्धिएपछि यस्तो यस्तै हो कारण। यो यिनीहरूलाई पनि थाहा छ, फेरि हामी लामो शासन गर्न पाउँदैनौँ, जो आत सो सात हारी पारिहाल्नुपर्छ। अहिले कोरोनाको उपचार कसरी गर्ने अब बताइदिनु? अब कोरोनाको त तपाईँको अब यो दबाई नहुने स्थिति आयो, दबाई नहुने अब आफै सुरक्षा हुने स्थिति आयो भयो त, अब केही समय पछाडि खाद्यान्न पाइ कसरी सर्छ भन्ने पनि टुङ्गो छैन, अब खाना पाउँदैन, अब केही समयपछि पानी पाइँदैन, अक्सिजन छैन, हस्पिटलमा अब डाक्टरले हात उठाइदिने बेला भइसक्यो, डाक्टरलाई भत्ता छैन, मास्क छैन, यो त के हो त भन्दाखेरि भजामा नै देश। तर नि प्रधानमन्त्रीलाई यो सङ्कटसँग जुझ्नका निम्ति राम्रो वातावरण पनि दिएनन् नि त, अब त्यो नदिएकै व्यवस्था, उनीहरूकै साथी हुन्, मैले के गर्ने? ओलीजीका साथीहरूले त अब त्यो उनीहरू जानु, उहाँका एकदम पार्टी भए चाहिँ नेपालमा स्वर्ग हुन्छ भने होइन, कमरेडहरूले नेपालमा जब पञ्चायत भइरहेको बेलामा हामी हाम्रा नेताले पार्टी भएपछि स्वर्ग हुन्छ भने होइन, पार्टी दिइहाल्छ त जनता, यसरी दुई दिइदिएको छ त, एकताबद्ध भएर स्वर्ग नभएको, एकताबद्ध भएर यो समस्याको विरुद्ध लड्नुपर्छ भन्ने त माधव झलनाथ प्रचण्डहरूलाई त छैन छैन, यिनीहरूका लागि यो देश सिद्ध्याउन आएका मान्छे हो। ओलीलाई गाली गरेर समाधान निस्किन्छ? निस्किँदैन, यो व्यवस्थालाई गाली, मैले यो व्यवस्थामा तपाईँ प्रधानमन्त्री भयो भने यस्तै हो कारण, यो कमिसन बगैर चल्दैन, संसद किन्नुपर्छ, पैसा चाहियो, घर बाउको घर जग्गा बेचेर ल्याउने कुरो भएन, यहीँबाट कमाउनु पऱ्यो,
त्यसका लागि यस्तै यो म भए भने फरक हुन्छ है भन्दै छ म देख्दिन यो व्यवस्थामा जो भए पनि यो यो व्यवस्था करप्ट भयो तपाई जान्नु त्यही यो अहिले तपाईले बनाइदियो भने त्यस्तै हुन्छ यो यो व्यवस्थामा यस्तो छ यो न्यूनतम सुधार त हुन्छ होला अलि राम्रो पनि हुँदैन यो के हो भने सम्झत किन्नु पर्यो जनता भोट हाल्नलाई कस्ता छन् पैसा नभई भोट हाल्दैन सत मान्छे मारेका छैन भने पत्याउँदै पत्याउँदैन टाउको काटेका छैन भने नेतै भएन हाइज्याक गरेका छैन भने नेता श्रेणीमै राख्दैन एक भोट हाल्दैन अनि भोटका लागि तपाईँको चाहिँ के भने खसी काट्नु पऱ्यो पछाडि टी सर्ट लाउनु पऱ्यो सुरिएर हँसी हातौडा त्यो छाप्नु पऱ्यो अनि त्यसका लागि माडवारीको पैसा चाहियो सबभन्दा समस्या हामी जनतामा छ जनता चाहिँ के गरिरहेको छ खसी काट्ने रक्सी खानेदेखि भेष थाप्नेसम्म माडवारी चाहियो जम्मै माडवारी चाहियो अनि त्यो त्यो लगानी गरेपछि के हुन्छ त कारोबार व्यापारमा लगानी गरेपछि नाफा कमाउँछ अब बर्बाद भयो बालकृष्ण के हुन्छ बर्बाद भयो अब के हुन्छ त्यसैले 62 सालदेखि हो 58-59 सालबाट अथवा 62-63 सुरु भएको संरचना जरैबाट उखेलेर फ्याँक्ने यस्तो सङ्कटको अवस्थामा यो सेनाकै हेरेर बसेको छ होइन थुथुनाले फ्याँकेर भएन सेना के का लागि कराएको कराइ हुनुहुन्छ सेना के का लागि सेना राष्ट्रको सुरक्षाका लागि खोइ सुरक्षा गरेको गरिरहेको भारतले सिमाना मिच्याएको छ जनता मरिरहेका छन् भ्रष्टाचारको भइरहेका छ काना तेल हालेर बस्यो नि के काम सेना के का लागि भन्दा प्रश्न आउँदा दुई तिनवटा उत्तर दिन्छन् क्या आजभोलि एउटा रमाइलो पनि गर्छन् राष्ट्रपतिको छोरीका जुत्ता बोक्न चाहियो नि होला होला पनि भन्छन् मान्छे सेनालाई व्यङ्ग्य गरेर तर यस्तो भ्रष्टाचार भइरहेको छ अनि हत्यारालाई सलाम गरेर बस्ने यिनीहरू ठोकिराखेकै छन् खोइ त झम्की झम सलाम दिएको दिन्छन् यिनीहरू नै मार्ने सेनाहरू प्रहरी मार्ने फेरि यही मान्छेलाई हत्यारालाई सलाम गरेर बसेको छ सेनाको औचित्य त्यो त हिजोको युद्धको अवस्था हो नि बालकृष्णजी युद्ध युद्ध होइन रहेछ यो त पैसा युद्ध रहेछ धनयुद्ध धनयुद्ध जनयुद्ध के हो तैपनि त जनयुद्ध त होइन रहेछ यो त धनयुद्ध धनका लागि युद्ध गरे अनि प्रचण्डले त्यो धनयुद्धको धन चाहिँ कहाँ लग्यो त अहिलेसम्मदेखि अब उनकै सङ्कटमा यो सङ्कटमा तपाईँहरू जस्तो निकालेर राष्ट्रको उपचार यो स्वास्थ्य उपचारमा खर्च गर्नुपर्ने हो नि त अब यही प्रकाण्ड उनकै प्रजा हो उनकै कार्यकर्ता हो दुबईमा छ अरे 41 अरब अजय सुमारीका नाममा छ यिनका घर धनीका नाममा छ यिनको कहाँ छैन पैसा भारतमा कति ठाउँमा छ अब यी भ्रष्टाचार लाजिमपाटमा तपाईँको चाहिँ घर छ अरे 4-5 रोपनीको यिनको त नेपालमा कहाँ सम्पत्ति छैन अनुसन्धान गरिदिनु न हामी देख निकाल्छौँ अनुसन्धान त्यसको अर्थ फेरि खडगौली चोखा छन् भने होइन अनुसन्धान थालेपछि दुधको दुध पानीको पानी निकाल्छ एक पैसा निस्किन्छ कति समय लाग्छ अनुसन्धान गर्न अब यो त तपाईँको जब राम्रो परिस्थिति भयो भने 1-2 वर्षमा निस्किहाल्छ नि यो कुरो त सजिलै छ प्रचण्डलाई तिनको बाउको सम्पत्ति कति उनले तलब भत्ता कति खायो सम्पत्ति अनि यिनका नाममा तोकिएका व्यापारीको तपाईँको कहाँबाट आयो पैसा त्यति खोज्दा सबै त्यतिबाट निस्किहाल्छ नि तपाईँको एउटा मान्छे अनुसन्धान गर्न 2 दिन त्यसै पछाडि चाडा गुप्तचार पठाइदिने रक्सी खुवाएर भन्छ गफ गर्न थाल्यो त्यसले भनिहाल्छ नि फलानाको यति पैसा ल्याएँ फलानाको यति पैसा ल्याएँ फलानाको यति पैसा ल्याएँ फलानालाई जम्मा गरिया छ जम्मै भनिहाल्छ नि एउटा मान्छेको हकमा दुईजना सर हामी कुराकानीको अन्तिम चरणमा छौँ संवेदनशील कुरा उठाउनु भयो आक्रोश पनि व्यक्त गर्नु भएको छ आक्रोश व्यक्त गर्नु जायज पनि देखिन्छ किनभने यस्तो सङ्कटमा जनता मर्दाखेरि पनि बडा सत्ताको चाहिँ तामझाम गर्ने राष्ट्रपतिका नेता र पार्टीहरूले 3 घन्टा खर्च गरे अरे बिचरा राष्ट्रपतिलाई खर्च गरे गरेनन् बिचरा राष्ट्रपतिलाई रुनु नहाँस्नु बनाइसके एउटा निस्किन्छ अर्को पसिहाल्छ अर्को निस्किन्छ अर्को पसिहाल्छ उनी पनि खालि खड्गौली अब म हिजो सुन्दैछु म हिजो मात्रै सुन्दैछु रातभरि नै राष्ट्रपतिलाई सुत्न दिएनन् अरे यिनीहरूले दिएनन् सुत्न भन्ने कुरो यिनीहरूले त राष्ट्रपतिलाई मान्छे नेपाली जनतालाई अब यो स्थिति आएको छ राष्ट्रपति भएर के भयो त अब तपाईँले भने जस्तो महिला राष्ट्रपति छन् त निर्मला पन्तको हत्यारा पत्ता लाग्यो लागेन ठिकै छ त्यो महिला राष्ट्रपति छन् यो बालिका खड्का भन्ने उनकै मुख्यमन्त्री रहेछ अफिसमा गएर गुनासो गर्न जाँदा पुलिसले खेदो समाएर महिला मुक्ति समस्या एउटा मात्रै कति कति रहेछ कम्युनिस्टको यो नौटङ्गी रहेछ नि महिला मुक्ति हिजो यो कम्युनिस्ट तपाईँको हिजो संसद पुनर्वादीलाई जुलुस ल्याउने कति वर्ष खर्च गरे अनि तपाईँले अब यो कम्युनिस्ट कोरोनाका लागि जनतालाई कति भ्याक्सिन यिनीहरूले बालकृष्ण तपाईँलाई यो कम्युनिस्ट भन्ने कुरासँग कति रिस उठेको होइन मैले देखेको छु यिनीहरूको अनुहार कस्तो रहेछ तपाईँ कम्युनिस्ट हो इतिहासको म यिनीहरू यी नक्कली कम्युनिस्ट भएको कारणले मैले त्यतिखेरै छोड्दिनँ अहिले म चाहिँ एकदम गौरव मानित मानेको छु तपाईँ सक्कली कम्युनिस्ट भएर उभिनु भएको भए पनि हुन्थ्यो होइन राजावादी सक्कलीको बिउै रहेनछ कहीँ बिउ त फेला पर्नु पऱ्यो नि सबै नक्कली बिउ रहेछ पश्चिम बङ्गालबाट आएको कम्युनिस्ट अब त मैले के भने यो देश जोगाउने राजाले यो देश एकीकरण राजाले गरे प्रजातन्त्र राजाले गरे र राजाले गलत काम केही गरे हिँड्छ सिक्किम बन्न दिएनन् भुटान बन्न दिएनन् बरु सत्ता छोडिदिए हाँसी हाँसी
हेर्नुस् त कति कठोर भएको छ अहिले खडा ओलीलाई सत्ता छोड्न ओलीलाई सत्ता ओली कतिको संकटमा अप्ठ्यारामा सजिलामा के छन् ओली अहिले बताइदिनुस् अब अहिले त म उनलाई के दिन्छु भने घरी ओली छटपटीमा छन् ओली अहिले संकटमा मैले मैले त उनका हातमा धेरै वडा तुरुप बाँकी छन् अझै अझै धेरै वडा तुरुप छन् अन्तिम तुरुप भनेको यिनको संसद विघटन र यिनलाई तपाईँको बढी दबाब दिन थालियो भने सङ्कटकाल लगाइदिन्छ यिनले सङ्कटकाल होइन कुन दिन लगाएर राजालाई बजाइदिन्छन् ल हामीबाट चल्ने रहन्छ यो काम हुने रहन्छ भनेर बुझे त्यो भयो भने चाहिँ नेपाली जनताले सम्झिन्छन् ए राजनेता अब राजा ल्याउनेले सम्झिन्छन् जनताले होइन के भयो त राजाले यो देश गुम्नुभन्दा त राजा ल्याउनु राम्रो होइन अब सिक्किम राजा राख्या भए देश गुम्थ्यो अफगानिस्तान राजा विधान नगरे भाइ ज्यान जान्थ्यो अहिले जसरी देश गुमाउनलाई जसरी पनि यो राष्ट्र रहनुपर्छ नेपाली जनता हुनुपर्छ अब त्यसका लागि अब त्यसका लागि राजाले एकछिनलाई अब त्यसका लागि तपाईँहरू गर्नुहुन्छ कि हामी चाहिँ अब सडकमै छौँ हामी त भनिराखेका छौँ जनतालाई म हरेक दिन तपाईँको सार्वजनिक रूपमा भनिराखेका छौँ अब हामीले मात्रै गरेर भएन नि भन्नुहुन्छ समस्या नेपाली जनताको विचार र सोचमा परिवर्तन गर्नु पर्यो राजनीतिमा हत्यारालाई राजनीति र आतङ्ककारीलाई राजनीति भ्रष्टाचारीलाई राजनीति गर्ने भोट दिएपछि त्यही गर्छ त्यसले तपाईँको तितो चिज तपाईँको चाहिँ उगारेपछि तितै हुन्छ नि जाँदा जाँदा के भन्न चाहनुहुन्छ त्यसैले म के भन्छु भने अब नेपाली जनता उठ्नु पर्यो यसरी सुतेर भएन देश पनि रहँदैन सुत्नुभयो भने हाम्रो स्वास्थ्य पनि रहँदैन हामी पनि मर्छौँ नेता मात्रै रहने भए नेता पनि नेता त भ्याक्सिन लगाइसके चोरी चोरी जम्मै भ्याक्सिन छ यिनीहरू दुई डोज लाउनुपर्ने भ्याक्सिन नेता जहिले पाँच डोज लगाएको होला पाँच डोज लगाएको छन् खड्ग तपाईँको हाम्रो दुईवटा किन्ने छ खड्गले चाडा छन् अरे त्यसैले ऊ जाँगर जाँदा पनि तगडा जाऊ केही पनि हुँदैन त्यसैले म के भन्दैछु भने देश सङ्कटमा परौँ पहिले देश राखौँ यिनीहरू ठ्याक्कै नेपाल कि सिक्किमतिर जाँदैछ कि अफगानिस्तान जाँदैछ सिक्किम भएका दिन यी नेपालका प्रचण्ड माधव नेपाल खड्ग ओलीले दीपावली गर्छन् बल्ल हाम्रो उद्देश्य पुरा भयो अब मुख्यमन्त्री हुन पाइयो यो मलाई प्रधानमन्त्रीकै हो त नेवारको मात्रै मन्त्री भोको पेट लिएर राष्ट्रियता भनेर के गर्नु भनेर बाबुराम त भनेको भनेको छन् ऊ त ठुलो अगा पेटका लागि भारत सिक्किम अगाको पेटका लागि कता जाँदैछ सिक्किममा सिक्किममा भारतले हरेकको घरमा टिनको छाना लगाइदिएको छ अरे र नेपालमा यो 45-46 सालतिर 42-43 सालतिर धेरै नेतालाई भारतले सिक्किम भ्रमण गराएको छ अनि यहाँ धेरै नेताले सुनेको छु मैले नेपालभन्दा के पाइयो त यहाँ भारतमा एकदम सिक्किममा भारत सरकारले हरेकको घरमा टिन लगाइदिएछ हरेकको घरमा गाडी पुर्याइदिएछ भनेर त्यसैका लागि हो यो तर दुर्भाग्य के भयो भने भारतले पनि धोका पायो चिनले पनि धोका पायो अमेरिकाले पनि धोका पायो अब के अरू के चाहिँ ऊ चाहिँ आउँदैछन् अरे भारतका सेनाध्यक्ष तिनटैको सेनाध्यक्ष राउत बिपिन राउत अब तिनले फैसला गर्ने होला सुरक्षा कमिटीका प्रमुख आउँदै हुनुहुन्छ आउँदै हो तिनले फैसला गर्ला जम्मै काम अब यिनीहरूको माली त जम्मै त्यही हो तिनले जे भन्छन् त्यही हुन्छ त्यसैले अब भारत पनि एउटा निर्णायकमा पुग्दैछ भन्ने मैले पनि सुन्दैछु र यसका लागि के हो भने पहिले राजाले पनि म यस्तो राजा हुन खोज्छु म जनताको अधिकार समाप्त पार्दिनँ म देशका समस्या यसरी समाधान गर्छु म भ्रष्टाचार यसरी गर्छु नियन्त्रण गर्छु शासन सत्ता चाहिँ जनतैको छोराले गर्ने मबाट हस्तक्षेप हुँदैन भन्ने मात्रै सार्वजनिक वक्तव्य दिने हो भने त्यो दिएका मितिले 15 दिनमा यो व्यवस्था उल्टिन्छ हस् बालकृष्ण सर तपाईँले अमूल्य समय दिनुभयो पछिल्लो संवेदनशील जटिल र अहिलेको ज्वलन्त विषयमाथि जनउत्तरदायी ढङ्गले आफ्ना भूमिका र कर्तव्यहरू निर्वाह गर्ने प्रतिबद्धतासहित जो मिडियामा तपाईँ आज समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद